इलाम दुईबाट अब सांसद को बल्ला भन्ने आम कौतूहलता सुरु भइसकेको छ इलाम दुईको उपनिर्वाचनका लागि जनाले उम्मेदवारी दर्ता गरेका छन् उम्मेदवारी दर्ता गर्ने ती बिसैजनाले म चुनाव जित्छु भनेर दाबी पनि गरेका छन् हुन त उम्मेदवारी दर्ता गरिसकेपछि कुन चाहिँ उम्मेदवारले म चुनाव जित्दिनँ म हार्छु भनेर भन्थ्यो होला र सबैले त्यो प्रकारको दाबी गर्नु अस्वाभाविक पनि होइन तर नेपालको चुनावी इतिहासमा यस्ता घटनाहरू पनि भएका छन् यस्ता दृश्यहरू पनि देखिएका छन् कि उम्मेदवारी दर्ता गरेका कुनै कुनै उम्मेदवारले त आफूले समेत मतपेटिकामा आफ्ना पक्षमा मत नहालेका उदाहरणहरू पनि देखिएका छन् आशा गरौँ इलाम दुईको उपनिर्वाचनमा त्यस्तो दृश्य भने देखिने छैन त्यहाँ अहिले बिसजनाको उम्मेदवारी दर्ता भएको छ तर अब अन्तिम समयमा बिसजना नै चुनावी मैदानमा देखिनेछन् या केही उम्मेदवारहरू जसले उम्मेदवारी दर्ता गरे उनीहरू त्यो चुनावी मैदानबाट बाहिर निस्किनेछन् चुनावी यो यात्राका क्रममा नै त्यो पनि अहिले भन्न सकिन्न किनकि उम्मेदवारी दर्ता गर्ने त्यसपछि अर्को उम्मेद्वारसँग विभिन्न प्रकारका बार्गेनिङ गर्ने यो चलन पनि नेपालको चुनावी इतिहासमा देखिएकै हो उम्मेदवारी दर्ता गर्ने अनि उम्मेदवारी दर्ता गरिसकेपछि त्यो उम्मेदवारको भाउ बढ्छ अनि त्यसको केही समयपछि म तपाईँलाई सहयोग गर्छु म उम्मेदवारी फिर्ता लिन्छु मलाई चाहिँ यसो यसो गरी व्यवस्थापन गरिदिनु पर्यो भन्ने उम्मेदवारहरू पनि नेपालको चुनावी इतिहासमा देखिएका छन् त्यही भएर हो अघि मैले भने नि नेपालको चुनावी इतिहासमा कुनै कुनै उम्मेदवारले त आफूले आफ्ना लागि पनि मतपेटिकामा मत, मत खसालेको देखिएको छैन यस्तो पनि हुन्छ चुनावमा अब अहिले बिसजनाले उम्मेदवारी दर्ता गरेका छन् बिसैजना अन्तिम समयसम्म चुनावी मैदानमा टिक्छन् अडिन्छन् या कोही कसैले चाहिँ कुनै प्रकारले अर्को कुनै उम्मेद्वारलाई ल मेरो समर्थन भयो भनेर उसलाई समर्थन गरेर आफू चुनावी मैदानबाट बाहिरिन्छन् अहिले सुरुवाती जुन क्षणलाई हेर्दाखेरि त्यहाँ कुन चाहिँ उम्मेद्वार बलियो छ भनेर अहिले ठ्याक्कै यसै भन्न सकेन तर विशेष गरी त्यहाँ चुनावी जो प्रतिस्पर्धा केही ठुला दल र स्वतन्त्र उम्मेद्वारका बिचमा हुने देखिएको छ अब अन्तिम समयमा चुनावको माहौल अघि बढ्दै जाँदा के पनि हुन्छ भने अघि भनिए जस्तो कतिले चाहिँ केही लेना देनामा आफ्नो उम्मेदवारी फिर्ता गर्ने त्यस्तो पनि देखिन्छ अनि कतिले चाहिँ अन्तिम समयसम्म बरु मेरो एक भोट आओस् म चुनावी मैदानबाट भाग भन्ने गरेको पनि देखिन्छ अब बिसजना उम्मेदवारमध्ये अब केही उम्मेदवारले यस्तो पनि गर्न सक्छन् चुनाव नजिकिँदै गर्दा कि कुनै एउटा उम्मेद्वारको चाहिँ माहौल एकदमै राम्रो बन्यो भनेर त्यो देखाउनका लागि कतिपयले कस्तो पनि गरेको देखियो भने गत वर्ष मङ्सिर चारमा भएको निर्वाचन होस् या त्योभन्दा अगाडि भएको स्थानीय तहको निर्वाचन होस् त्यति बेला कुनै एउटा पार्टीले नै के गर्दो रहेछ भनेदेखि तर्फबाट त उम्मेदवारी त्यो दलगत रूपमा दर्ता भयो नै सँगसँगै स्वतन्त्र उम्मेदवारहरू पनि खडा गराइदिँदो रहेछ र केही त्यस्ता स्वतन्त्र उम्मेदवारहरू जसका पक्षमा सुरुवाती दिनमा यसो माहौल त्यो छ भने जस्तो बनाउने र अन्तिम अन्तिम समयमा आइसकेपछि त्यो स्वतन्त्र उम्मेद्वारले पनि फलानुलाई सहयोग गर्यो अर्कोले पनि फलानुलाई सहयोग गर्यो अर्कोले पनि यसो गर्यो भनेर देखाउने र हो न हो चुनावी माहौल त यही उम्मेद्वारका पक्षमा नै बन्यो र यही उम्मेद्वारले नै जित्ने पक्का पक्की भयो भन्ने खालको त्यस्तो प्रकारको मनोविज्ञान मतदाताहरूमा त्यो खडा गरिँदो रहेछ यसपटक पनि त्यस्तै हुने पो हो कि अनि स्वतन्त्र उम्मेदवारहरूको मात्रै कुरा होइन कतिपय उम्मेदवारहरूले यस्तो पनि गरेको देखियो कतिपय दलहरूले यसभन्दा अगाडिका निर्वाचनहरूमा यस्तो पनि गरेको देखियो कि अर्को दलबाट पनि त्यो उम्मेदवारी खडा गर्न लगाउने अनि अन्तिम समयमा या चुनावी यो प्रक्रिया चल्दै जाँदा चुनावी प्रचार प्रसार अघि बढ्दै जाँदा त्यो दलको तर्फबाट उम्मेदवारी निष्क्रिय बनाउने र अर्को कुनै दल या उम्मेदवारलाई सहयोग गर्ने यस्ता प्रकारका दृश्य पनि देखिएका छन् त्यसैले अहिले बिसजनाले उम्मेदवारी दर्ता गरे पनि अन्तिम समयसम्म के हुन्छ त्यो यसै भन्न सकिन्न कति उम्मेदवारहरू जसले मलाई भोट मलाई भोट भनेर अहिले भनिरहेका छन् तर अब केही दिनपछि मलाई होइन मैले उसलाई समर्थन गरेँ उहाँलाई चाहिँ भोट दिनुहोस् भन्दै हिँडेँ भने पनि त्यो त्यस्तो अनौठो चाहिँ नहोला किनकि राजनीतिमा अनेक हुने रहेछन् जो हामीले देखिरहेका छौँ हामीले भोगिरहेका छौँ अब यो देखाइ र भोगाई थप अर्को चुनावसम्म पुग्दै गर्दाखेरि के के हुन्छ त्यो यसै भन्न सकिन्न र वैशाख पन्ध्र गते अब कसका पक्षमा चाहिँ मतदाताले मत व्यक्त मत गर्छन् त्यो पनि अहिले यसै भन्न सकिन्न अब यति बेला चाहिँ कस्तो देखियो त उम्मेदवारी दर्ता गर्दै गर्दाको स्थिति भन्ने विषयमा छोटोमा म केही कुरा राख्दैछौँ उम्मेदवारी दर्ता गर्दै गर्दा त्यहाँ सबैजसो उम्मेदवारहरू दल बलसहित आफ्ना पक्षमा धेरै सही है ठुलो छ माहौल भनेर देखाउनका लागि उनीहरू निर्वाचन जुन त्यो कार्यालय हो उम्मेदवारी दर्ता गर्ने त्यो कार्यालयसम्म उनीहरू पुगेका थिए नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिनुभएका सुहाङ नेङ दुबोको मालामा सजिएर दौरा सुरुवालमा सजिएर उहाँ उम्मेदवारी दर्ताका लागि पुग्नु भएको छ उहाँको सन्दर्भमा भन्नुपर्दा यति बेला उहाँ नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्दै गर्दा उहाँलाई माओवादी केन्द्रले सपोर्ट गरेको छ माओवादी केन्द्रले उहाँका पक्षमा अब मत माग्ने भनेर माओवादी केन्द्रले आफ्ना तर्फबाट त्यहाँ उम्मेदवारी नै दर्ता गरेन माओवादी केन्द्रले सुहाङ नेमाङलाई मत दिनका लागि त्यहाँ औपचारिक रूपमा नै उसले अपिल गरेको छ र सुहाङ नेमाङका सन्दर्भमा अर्को एउटा उहाँका पक्षमा अर्को कस्तो खालको त्यहाँ माहौल त्यहाँ देखियो भनेदेखि नेकपा जसको नेतृत्व विप्लवले गर्नु भएको छ विप्लव नेतृत्वको नेकपाले पनि सुहाङ नेङका पक्षमा त्यो उभिने सुहाङ नेमाङलाई मत माग्ने सुहाङ नेङलाई जिताउने भनेर ऊ त्यहाँ अगाडि सरेको छ विप्लव नेतृत्वको नेकपा जसले यसभन्दा अगाडि चुनावका प्रति कुनै पनि प्रकारको चासो राख्दैनथ्यो कतिपय सन्दर्भमा त अलि पहिलाको कुरा गर्ने हो भनेदेखि निर्वाचनहरू काम छैन भनेर ऊ के के गतिविधि गर्थ्यो भन्नै परेन यति बेला चाहिँ विप्लव नेतृत्वको नेकपा सुहाङ नेमाङका पक्षमा देखिएको छ त्यहाँ नेपाली काङ्ग्रेसका तर्फबाट पनि उम्मेदवारी डम्बरबहादुर खड्काले यसपटक पनि दर्ता गर्नु भएको छ अघिल्लो पटक गत वर्ष मङ्सिर चारको निर्वाचनमा पनि उहाँ नै त्यहाँ उम्मेद्वार हुनुहुन्थ्यो त्यति बेला डम्बरबहादुर खड्कालाई माओवादी केन्द्रले समर्थन गरेको थियो नेकपा एकीकृत समाजवादी पार्टी र अन्य केहीले समर्थन गरेका थिए तर यसपटक नेपाली काङ्ग्रेस त्यहाँ कोहीसँग पनि गठबन्धन नगरिकन चुनावी मैदानमा त्यहाँ उत्रिएको छ अब उसले कस्तो नतिजा कति मत प्राप्त गर्छ जित्छ जित्दैन कस्तो माहौल बनाउँदै बनाउँछ यो भोलिका दिनमा देख्दै जाला अब अर्को नेकपा एकीकृत समाजवादी पार्टी जसले नेकपा एमालेको उम्मेद्वारलाई सहयोग गर्छ भनेर भनिएको थियो तर नेकपा एकीकृत समाजवादी पार्टीले त्यहाँ आफ्नै तर्फबाट उम्मेदवारी दर्ता गरेको छ सत्ता गठबन्धनमा रहेका कम्युनिस्ट घटकहरूले नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने भन्ने जुन यसभन्दा अगाडि चर्चा थियो त्यो चर्चा त्यो अनुमान फेल खाएको छ र त्यहाँ नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नै तर्फबाट उम्मेद्वार अघि सारेको छ सा त्यहाँ मनोनयन दर्ता गरेको छ उता राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिलेको सत्ता गठबन्धनको एउटा मुख्य घटक हो उसले त्यहाँ मिलन लिम्बूलाई अघि सारेर मिलन लिम्बूको उम्मेद्वारी दर्ता गरेको छ उम्मेद्वारी दर्ताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति जो श्रम मन्त्री समेत हुनुहुन्छ उहाँ डिपी हरियाल इलाम पुग्नु भएको थियो उहाँले पनि आफूले जित्ने त्यो दावी गर्नुभएको छ त्यहाँ स्वतन्त्र उम्मेद्वार स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरूको सङ्ख्या त्यहाँ ठुलो देखिन्छ त्यसमध्ये दे, पहिचान पक्षधरहरूका तर्फबाट डकेन्द्र थेगिमले उम्मेदवारी दर्ता गर्नुभएको छ र डकेन्द्र थेगिमलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समर्थन गर्नुभएको छ र अन्य केही जो चिनिएका अनुहारहरू हुन् उनीहरूले पनि उहाँलाई समर्थन गर्ने उहाँलाई सहयोग गर्ने उहाँलाई जिताउन लागि पर्ने भनेर भन्नुभएको छ त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो तर्फबाट लक्ष्मी गुरुङलाई उम्मेद्वारका रूपमा अगाडि सारेको छ सा, उहाँको मनोनयन दर्ता भएको छ त्यसै गरी त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले उम्मेदवारी दर्ता गरेको छ थुप्रै दलहरू र स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गरेको स्थिति छ अब मत चाहिँ कसको पोल्टामा खस्छ त्यो अहिले यसरी भन्न सकिन्न त्यहाँको अवस्था कस्तो हुँदै जान्छ अघि नै भनियो अनेक अनेक देखिन्छ चुनावमा आशा गरौँ इलाम दुईको उपनिर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुनेछ त्यहाँ एकदमै स्वच्छ प्रतिस्पर्धा राजनीतिक दलहरूले स्वतन्त्र उम्मेदवारहरूले एकदमै स्वच्छ प्रतिस्पर्धा गर्नेछन् चुनावका बेलामा सुनिन्छ विभिन्न प्रकारका जो नकारात्मक कुराहरू एकले अर्कालाई भए भर्का आरोप लगाउने भए नभएका आरोप लगाउने जो सुनिन्छ यसपटक त्यहाँ स्वच्छ प्रतिस्पर्धा हुने छ भन्ने आशा गरौँ आरोपहरू जो लगाउन मिल्ने सम्मका आरोपहरू मात्रै राजनैतिक दलका नेताहरूले स्वतन्त्र उम्मेद्वारहरूले लगाउन र त्यो आरोप प्रत्यारोपको राजनीति भन्दा पनि त्यहाँ अलिक फरक खालको राजनीति यो चुनावी प्रचार प्रसार त्यहाँ चल्नेछ भनेर विश्वास गरौँ निर्वाचन आयोगले खालको आचार संहिता जो निर्वाचन का दौरानमा घोषणा गर्ने गर्छ त्यहाँ उम्मेद्वारहरूले आचार संहिता पालना गर्छन् भनेर विश्वास गरौँ र इलाम दुईबाट इलामका जनताले योग्य उम्मेद्वारलाई चयन गरेर पठाउनेछन् संसद भवनमा भनेर विश्वास गरौँ जसले जित्छ इलाम दुई दुईबाट उसले इलामका पक्षमा इलामका जनताको पक्षमा र देशका पक्षमा काम गर्छ भन्ने विश्वास गरौँ यही विश्वासका साथ अहिलेका लागि यो विशेष टिप्पणी हामी यही अन्त्य गर्छौँ हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद नमस्कार